वनकै पेरिफेरीमा रहेर वनका गतिविधिबारे जानकारी दिन धनगढी चौधमा रहेको जनशक्ति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामबहादुर चौधरी र सचिव जमुना भण्डारी फुलबारी खबरमा वनका कुरा। अध्यक्षज्यू स्वागत छ यहाँलाई। धन्यवाद। अनि पछिल्लो समयमा जनशक्ति सामुदायिक वन उपभोक्ता समूहमा के कार्यहरू गरिराख्नु भएको छ? पछिल्लो समयमा अब हाम्रो वनमा खासै केही छैन। घाँस दाउरा समयमा घाँस दाउरा खोलिन्छ, निकालिन्छ होइन। पछिल्लो समय धेरै वनहरू चाहिँ विनाश भइसके। अनि तपाईँको वनमा आग लागेको त्यस्तो समस्याहरू भयो कि भएन? के गरिराख्नु भएको छ? वनमा लगभग 77 देखि यतातिर आग लागि भएको छैन सर। उपभोक्ताहरूलाई काठ दाउरा दिनमा कति सस्ता दिनुभएको छ? दाउरामा समयमा टाइम हेरेर दाउरा त्यही हतियार बोकेर होइन, त्यतै हाँगाबिङ्गा भाँच पारेर दाउरा भारीले दिइराखेका छौँ। अनि उपभोक्ताहरूको केही गुनासो आउँछ कि? खासै गुनासो जस्तो पनि लागेको छैन उपभोक्ताहरू। नमस्कार, म जमुना भण्डारी जनशक्ति सामुदायिक वनको सचिव हुँ र अहिले भर्खरै हामीले चाहिँ यहाँ यो जङ्गलमा अस्ति चैत्र 16 गते चाहिँ साधारण सभा सम्पन्न गरेका छौँ। अनि यो वन क्षेत्र चाहिँ नदी किनारमा छ भन्नुभयो। अनि कटानहरूको कति समस्याहरू धेरै आउँछन् कि के छ? पहिला नदी कटानको समस्या थियो। यो वनमा चाहिँ केही मानिसहरू बसेर यो वनलाई चाहिँ तहस नहस पार्ने, वन मासेर चाहिँ बस्ती बसाउने भन्ने कुरा आयो। 2058 सालमा चाहिँ अब यहाँ बस्ती बस्यो भनेदेखि राम्रो हुँदैन, हाम्रो यो एजगाउँको चाहिँ खेतहरू चाहिँ यो खोलाले लग्छ भन्ने हिसाबले हामीले 2058 सालदेखि यसलाई संरक्षण गर्दै आएका हौँ र यो फुलबारी क्षेत्रकै पहिलो सामुदायिक वन हो। अनि खाली भएको ठाउँमा बोट बिरुवाहरू रोप्ने गर्नु भएको छ के छ? हामी वर्षेनी वृक्षारोपण गर्ने गरेका छौँ। जनशक्ति सामुदायिक वनमा तालहरू पनि देखे। अनि यो तालहरूको बारेमा केही भनिदिनु न, यसको बारेमा के छ, कसरी दिनुभएको छ, ठेक्कामा हो कि कसरी दिनुभएको छ? यो जनशक्ति सामुदायिक वनमा एउटा ताल छ, अरू ताल छैनन्। यसलाई चाहिँ हामीले पहिला यो नदी बनेर चाहिँ यहीँबाट नदी कुद्ने गर्थ्यो। यसले धेरै धनजनको क्षति गर्यो, यहाँका हाम्रा रुख बिरुवाहरू काटेर लग्यो। पछि हामीले यो सामुदायिक वन 2058 सालमा बनाएदेखि नै यो खोला चाहिँ लगभग हामीले सामुदायिक वन बनाएको 3 वर्ष पछाडि चाहिँ 3-4 वर्ष पछाडि उतापट्टि अर्कोतिर गयो। अनि त्यसपछि यहाँ एउटा ताल बन्यो। यही ताललाई चाहिँ हामीले संरक्षण गरेर अहिले हामीले ठेक्कामा दिएका छौँ। यो ताल कति वर्षलाई ठेक्कामा दिनुभएको छ? 1 वर्षको लागि दिएका छौँ। यो चाहिँ यो भ्यू टावर चाहिँ प्रदेश सरकारले चाहिँ हामीलाई केही रकम दिएको थियो। त्यही रकमबाट चाहिँ भ्यू टावर र अनि हामीले त्यो भवन बनाएर पिकनिक स्पोट बनाउन लागेका छौँ। यो पिकनिक स्पोटलाई प्रमोट गरेर चाहिँ सबै ठाउँमा पुर्याएर अनि यहाँ पिकनिकमा आउने वातावरण बनाउनका लागि चाहिँ हाम्रो पहल भइरहेको छ र बाहिरबाट पनि पिकनिकमा आउनुहुन्छ भाइ बहिनीहरू, स्कुलको भाइ बहिनीहरू आउने गर्नुभएको छ। उहाँहरूलाई धेरैभन्दा धेरै प्रचार प्रसार गरेर अन्य ठाउँबाट पनि ल्याउने वातावरण चाहिँ बनाउन समिति सक्दो कोसिस गरिरहेको छ। अनि प्रदेश सरकारले यसमा आवश्यक बजेट छुट्याएको छ कि के छ? अहिले त छैन। पहिला चाहिँ 20 लाख रुपियाँ छुट्याएको थियो। त्यही मध्येबाट हामीले चाहिँ त्यो घर बनायौँ अनि टोयलेट बनायौँ। त्यस पछाडि यो भ्यू टावर बनायौँ। अझै पनि पूर्ण रूपले यो रूपमा चाहिँ सफल भएको छैन। यसलाई चाहिँ तल फर्स गर्नुपर्ने छ अनि यसमा रङरोगनहरू पनि लगाउनु पर्ने छ र भयो भने एउटा सानो त्यो हाम्रो बैठक घर यसैमा चाहिँ जोडेर बनाउने भन्ने चाहिँ हाम्रो एउटा योजनामा चाहिँ हामीले राखेका छौँ, यो सालको योजनामा। अनि एउटा वाटर फल्स पनि राख्ने बनाउने भन्ने चाहिँ छ र 2वटा ढुङ्गा पनि यो तालको लागि सयर गर्नलाई राख्ने भन्ने कुराहरू चाहिँ भएको छ। अब हेरौँ बजेटले कतिसम्म पुग्छ। हामीसँग आर्थिक कमै छ। हामीले आर्थिक भित्र्याउने भनेको भुइँ घाँस बेचेर मात्रै हो। कहिलेकाहीँ कार्तिक महिनामा हामी बाख्रालाई घाँस निकालेर चाहिँ बाख्रा बेच्ने गरेका छौँ। भारीको 20 रुपियाँको दरले दिइन्छ। अब त्यो पैसा हामीलाई चौकीदारलाई तलब दिनै कम पर्छ। हामीसँग बजेट अभाव छ। त्यसैले गर्दाखेरि यो हाम्रो बोर्डको हालत पनि यस्तो छ। हामीले यो बोर्ड चाहिँ 4-5 साल अगाडि चाहिँ बनाएका थियौँ।
यो तराई भूपरिधि कार्यक्रमको एउटा कार्यक्रम चलेको थियो, त्यति बेलामा बनाएका हौँ। त्यसपछि चाहिँ हामीले यो बोर्ड पनि बनाउन सकेका छैनौँ। अति नै आवश्यक छ यो। हामीले बाहिरबाट आउने उपभोक्ताहरू, बाहिरबाट आउने जनमानसलाई देखाउनको लागि पनि यो सामुदायिक वन रहेछ है भनेर भन्दाखेरि नचिन्ने अवस्थाको भइसकेको छ। उपभोक्ताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ उपभोक्ताहरूलाई? उपभोक्ताहरूलाई चाहिँ हामी जति बेला पायो त्यति बेला चोरी सिकारी नगरिदिनुहोस्, दाउराहरू ननिकालिदिनुहोस्। हामी निश्चित समयमा खुलाउँछौँ, त्यो बेलामा चाहिँ तपाईँहरू लैजानुहोस्। घाँसहरू चोरी नगर्नुहोस्, तपाईँहरूको पनि वन हो, संरक्षण गर्नुहोस्। संरक्षण गरेपछि तपाईँहरूकै लागि हुन्छ। घाँस पनि तपाईँहरूले पाउनुहुने हो, दाउरा पनि तपाईँहरूले पाउनुहुने हो, काठ पनि तपाईँहरूले पाउनुहुने हो भनेर भन्न चाहन्छु। हस्, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। फुलबारी खबरले हामीलाई यहाँसम्म आएर हाम्रो जनशक्ति सामुदायिक वनलाई चाहिँ हाइलाइट गरेर खबर मार्फत मिडियामा चाहिँ प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।